Welcome to B&H Engineering World Channels. We are discussing about how to operate Autocad in your laptops or PC. आज हामी सिक्न गइरहेका छौँ अटोक्याड कसरी सिक्ने अटोक्याडमा कसरी ड्रइङ बनाउने अनि अटोक्याडमा ड्रइङ बनाउँदाखेरि कस्ता समस्याहरू आउन सक्छन् यस्ता यावत कुराहरूलाई म यो भिडियोमा समेट्नेछु। हामी यो अब भिडियो सुरु गरौँ। सर्वप्रथम हामीले आफ्नो पिसी वा ल्यापटपमा अटोक्याड सफ्टवेयर खोल्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँको ल्यापटपमा अटोक्याड छ या छैन सुनिश्चित गर्नुहोस्। यदि छैन भने डाउनलोड गर्न सक्नुहुन्छ, अब यसलाई पर्चेस पनि गर्न सक्नुहुन्छ। तर आज अहिले म भन्न गइरहेको छु कि अटोक्याडलाई फ्री डाउनलोड पनि गर्न सकिन्छ। त्यसमा एउटा वेबसाइटको नाम पनि म तपाईँलाई भन्छु, जुन गेट इन्टु पिसी छ। त्यहाँ गएर तपाईँहरूले फ्रीमा अटोक्याड डाउनलोड गर्न सक्नुहुनेछ। अटोक्याड भनेको एउटा महत्त्वपूर्ण भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण सफ्टवेयर हो। आर्किटेक्ट एन्ड सिभिल इन्जिनियर मात्रै नभइकन अरू जुनसुकै डिजाइनका लागि पनि अटोक्याड सबभन्दा महत्त्वपूर्ण हो। त्यस कारणले तपाईँ यदि इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ या इन्जिनियरिङ पढिरहनु भएको छ भने अटोक्याड सिक्नु तपाईँका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अटोक्याड यदि तपाईँले अटोक्याड जान्नुभएको छ भने तपाईँले आफूले पढिसक्ने बित्तिकै पनि जागिर पाउन सक्नुहुनेछ। त्यसै सन्दर्भमा म आज तपाईँहरूलाई अटोक्याड कसरी चलाउने र अटोक्याडमा ड्रइङ बनाउँदाखेरि कस्ता ड्रइङ बनाउन सकिन्छ भन्ने सिम्पल आजको भिडियोमा म तपाईँहरूलाई 2D ड्रइङ देखाउन गइरहेको छु। 2D ड्रइङ बनाउनको लागि त सर्वप्रथम तपाईँलाई 2D सम्बन्धी ज्ञान हुनुपर्छ र 2D सम्बन्धी ज्ञान भइसकेपछि तपाईँले राम्रोसँग 2D भिडियोहरू 2D ड्रइङहरू बनाउन सक्नुहुनेछ। आज म एक दुईवटा हाउसको प्लानिङ, इलिभेसन, सेक्सन जस्ता कुराहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। अब भिडियो सुरु गरौँ। अब सर्वप्रथम त मैले यहाँ हेर्नुहुन्छ कि म एउटा अटोक्याड खोल्छु। अटोक्याडमा मैले एउटा फाइल खोलेको छु होइन। यहाँ फाइलमा सर्वप्रथम म तपाईँहरूलाई देखाउन गइरहेको छु कि यो यता जुन लेफ्ट साइडमा छ यो जुन भनेको यी भनेको विभिन्न सेपहरूको यो के हो त टाइटल ब्लक जस्तै हो। त्यस्तै यो एउटा लाइन हो, माथि पनि छ र यता चारैतिर हुनेछ। र यता लेफ्ट साइडमा तपाईँले यदि माथि गएर राइट क्लिक गर्नुभयो भने तपाईँहरूले यो इम्पोर्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु कि म एउटा जुन यो मोडिफाइङ भन्ने मोडिफाई टु भन्नेलाई अब म तपाईँहरूलाई देखाउँछु कि ड्रइङ कसरी गर्ने। यहाँ हेर्नुहुन्छ भने यो जुन छ यो लेयर हो। यहाँ लेयरमा हामीले विभिन्न लेयरहरू बनाउन सक्छौँ होइन। विभिन्न डिफ्रेन्ट लेयरहरू बनाएर काम गर्न सक्छौँ है। म अब तपाईँहरूलाई देखाउन गइरहेको छु कि एउटा घरको यो जुन छ यो साइड प्लान रहेको छ। साइड प्लान हेर्न सक्नुहुन्छ कि साइड प्लानमा कति जग्गामा के भनेको छ होइन। जुन डार्क कलरमा छ यो चाहिँ के भयो त भन्दाखेरि यो जुन थिक लाइन छ त्यो चाहिँ जुन बिल्डिङ भयो, बिल्डिङ्स एरिया भयो भने यो माथि यो जुन छ यो बाहिरको यो लाइन चाहिँ जुन यो लाइनलाई चाहिँ के भन्छ भन्दाखेरि
छज्जालाई चाहिँ यो माथिबाट माथि प्रोजेक्सन लाइनहरू भयो। म त्यसको यही घरको तपाईँलाई फर्स्ट प्लान देखाउनु गइरहेको छु। यो जुन फर्स्ट प्लान छ, जुन जसको लेन्थ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 39 फिट 7 इन्च छ भने चौडाइ, यो घरको चौडाइ 26 फिट तथा 26 फिट रहेको छ। र यता डिफ्रेन्ट छ किनभने अलिकति छड्के छ। र यसमा हेर्न सक्नुहुन्छ, यहाँभित्र हेर्नुहोस् कि यहाँबाट इन्ट्री गर्ने बित्तिकै यहाँ लिभिङ रुम रहेको छ, जुन चाहिँ कि म एउटा अटोक्याड खोल्छु। अटोक्याडमा मैले एउटा यो फाइल खोलेको छु होइन। यहाँ फाइलमा सर्वप्रथम म तपाईँहरूलाई देखाउन गइरहेको छु कि यो यता जुन लेफ्ट साइडमा छ, यो जुन छ नि यी भनेको चाहिँ विभिन्न सेपहरूको यो के हो त भन्दाखेरि टाइटल ब्लक जस्तै हो। त्यस्तै यो एउटा लाइन हो, माथि पनि छ र यता चारैतिर हुनेछ। र यता लेफ्ट साइडमा तपाईँले यदि माथि गएर यहाँ राइट क्लिक गर्नुभयो भने तपाईँहरूले यो यहाँ इम्पोर्ट गर्न सक्नुहुन्छ। यहाँ म तपाईँहरूलाई देखाउँछु कि म एउटा जुन यो मोडिफाई टु भन्नेलाई अब म तपाईँहरूलाई देखाउँछु कि ड्रइङ कसरी गर्ने। यहाँ हेर्नुहुन्छ भने यो जुन छ यो लेयर हो। यहाँ लेयरमा हामीले विभिन्न लेयरहरू बनाउन सक्छौँ होइन। विभिन्न डिफ्रेन्ट लेयरहरू बनाएर काम गर्न सक्छौँ है। म अब तपाईँहरूलाई देखाउन गइरहेको छु कि एउटा घरको यो जुन छ यो साइड प्लान रहेको छ। साइड प्लान हेर्न सक्नुहुन्छ कि साइड प्लानमा कति जग्गामा के भनेको छ होइन। जुन डार्क कलरमा छ यो चाहिँ के भयो त भन्दाखेरि यो जुन थिक लाइन छ त्यो चाहिँ जुन बिल्डिङ्स एरिया भयो भने यो माथि यो जुन छ यो बाहिरको यो लाइन चाहिँ जुन यो लाइनलाई चाहिँ के भन्छ भन्दाखेरि छज्जालाई चाहिँ यो माथिबाट माथि प्रोजेक्सन लाइनहरू भयो। म त्यसको यही घरको तपाईँलाई फर्स्ट प्लान देखाउन गइरहेको छु। यो जुन फर्स्ट प्लान छ, जुन जसको लेन्थ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 39 फिट 7 इन्च छ भने चौडाइ, यो घरको चौडाइ 26 फिट तथा 26 फिट रहेको छ। र यता डिफ्रेन्ट छ किनभने अलिकति छड्के छ। र यसमा हेर्न सक्नुहुन्छ, यहाँभित्र हेर्नुहोस् कि यहाँबाट इन्ट्री गर्ने बित्तिकै यहाँ लिभिङ रुम रहेको छ, जुन चाहिँ द बिगेस्ट होइन 15 फिट इन्टु 5 इन्च 4 इन्च एन्ड 2